नमस्ते, म दिलीप। आज हाउ क्यान एडिट एमिस भन्ने टपिकको भिडियो बनाएको छु। यस भिडियोमा तपाईहरू स्टुडेन्ट अपडेट गरिसकेपछि अथवा स्टुडेन्ट आइडी इएमआइएस अपडेट गर्दा गर्दै स्कलरसिप पनि अपडेट गरिसक्नु भएको छ, मार्क पनि सबै अपडेट गरिसक्नु भएको छ। अब विद्यार्थीहरूको पास्टमा टिक लाउनु पर्नेमा पास्ट एन्ड ड्रप आउटमा अल स्टुडेन्टमा टिक लाएर अपडेट गरिसक्नु भयो। अब ती विद्यार्थीहरूलाई कसरी सच्याउने, ती सबैलाई कसरी पास्ट मात्र बनाउने, किनभने पास्ट एन्ड ट्रान्सफर गर्दाखेरि सबै विद्यालयबाटै आउट भएको देखिन्छ र पास्ट मात्र गर्यो भने त्यही विद्यालयमा नेक्स्ट क्लासमा सरेर जाने भएकोले त्यो कसरी गर्ने, त्यस्तै सफ्टवेयरमा एक्स्ट्रा इन्ट्री भएका विद्यार्थीलाई कसरी डिलिट गर्ने अथवा कसरी हटाउने भन्ने कुरो पनि यो भिडियोमा जानकारी गराउँछु। यो भिडियो पुरै अन्तसम्म हेर्नुहोला। यसमा यहाँ अहिले भन्न नसकिएको कुराहरू पनि भिडियो बनाउँदै गर्दा एक्स्ट्रा कुराहरू भन्ने छु। टपिकमा समेट्ने कुराहरू अहिले नै अब सबै सम्झिन सकिएन, भिडियो बनाउँदै गर्दाखेरि भन्दै जाउँला। र भिडियो स्लो भयो भनेर वाक्क नमान्नु होला, किनभने बिस्तारै गर्दै जाँदाखेरि तपाईँहरू अपडेट पनि सिक्दै जानुहुन्छ। नयाँलाई, न्यू कमर्सलाई सजिलो सिक्नलाई हुने रहेछ। त्यस्तै अब 2 वर्ष अगाडि कुनै विद्यार्थी एसिडीमा छ र अब ती विद्यार्थीलाई एकैचोटि अघिल्लो वर्ष अपडेट गरिएन र अब ती विद्यार्थीलाई एकैचोटि क्लास 2 मा अथवा 3 मा लानु पर्ने रहेछ। त्यो कसरी लाने, त्यो त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। यस्ता विभिन्न समस्याहरू अपडेटका सिलसिलामा अथवा अपडेट गरिसकेपछि आउने गर्छन्। ती सबै कुराहरू समेट्ने भरपुर प्रयास गर्छु। तैपनि कुनै कुरा छुट्यो र तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्टमा सोध्नुहोला र कमेन्टमा तपाईँहरू सोधेपछि बढी टपिक मेल खाएको टपिकसँग भिडियो बनाउने नै छु र तपाईँहरूले मेल गरेर पनि सोध्न सक्नुहुनेछ। भर्खर कमेन्टमा सोद्धा र तपाईँहरूको आफ्नो इमेल आइडी कमेन्टमा लेख्दाखेरि त्यसमा मेल गरिदिने प्रयास गर्छु। साथै पहिलेको भिडियो मन पराइदिनु भएकोमा र सेयर सब्सक्राइब गरिदिनु भएकोमा मेरो तर्फबाट हृदयदेखि धन्यवाद छ। यो भिडियो पनि तपाईँहरूको लागि धेरै नै उपयोगी हुनेछ। यदि तपाईँ यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला र जसले गर्दाखेरि यदि अब नेक्स्ट भिडियो बनाउँछौँ भने हामी तपाईहरूको नोटिफिकेसनमा पुग्नेछ र सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब टपिकतिर जाउँ। हाम्रो सफ्टवेयर अथवा यो एक्सेल फाइल इएमआइएसको खोल्ने बित्तिकै यहाँ सेक्युरिटी वार्निङ देखाउँछ। हामीले यसलाई इनेबल दिस कन्टेन्ट गर्नै पर्छ र हामीले कुन वर्षको लागि अपडेट गर्दैछौँ त्यो चाहिँ यहाँ ठिक छ छैन एकचोटि हेर्नु पर्यो। जस्तो अहिले 2076 चल्दैछ र 2076 कै लागि हामी अपडेट गर्दैछौँ, अर्थात् 2075 सालमा चैत्रमा इक्जाम दिएका विद्यार्थीहरू र त्यसपछि अब नयाँ भर्ना भएका विद्यार्थीहरूलाई यहाँ अपडेट गरिएको छ अथवा गर्न सकिन्छ। यदि यहाँ 76 साल छैन, 75 सालमै छ भने तपाईँ सबभन्दा पहिला गएर यो सेट इयरमा गएर चेन्ज गर्न सक्नुहुनेछ। मिति यसरी चुज गरेर 76 लगेर ओके गर्दाखेरि हुन्छ। यहाँ 76 नै छ, चुज गरेर मैले। अब सबभन्दा पहिला हामी एउटा रिपोर्ट हेरौँ। रिपोर्टमा यो खोल्न अलिक टाइम लाग्ने रहेछ, VBA फाइल भएकोले यो खोल्न टाइम। स्टुडेन्ट डिटेल 2076 अपडेट भइसकेकोले क्लास 2 कै जेनेरेट गरौँ।
हामीसँग अब यहाँ यति विद्यार्थी छन्। यो आइडी हो। यो आइडी कतिजना छ यहाँ हेर्नुहोस्, 30 जना देखायो। तर 2076 मा अपडेट गरिसकेपछि हामीसँग क्लास 2 मा 30 जना विद्यार्थी हैन कि 28 जना विद्यार्थी मात्र रहेछन्। मिस्टेकली यो दुईटा नवीन र यो जितबहादुर भन्ने उदाहरणका लागि हुने। अब यी दुईटा विद्यार्थी हटाउनु पर्ने हो। वास्तवमा यी विद्यार्थीहरू रिपिट गरेका रहेछन्। यसलाई कसरी सच्याउने? हामीले ठ्याक्क यो याद गर्नुपर्छ। 220 र 309 आइडी याद गर्नु पर्यो अथवा कपीमा टिप्नु पर्यो। 220 र 309 म यहाँ टिपे। अब हामी ब्याक जाउँ। ब्याक गएर त्यसलाई कसरी सच्याउने? अब एडिटमा गएर एडिट पर्सनल डिटेल हामी छान्दैनौँ, एडिट क्लास डिटेल छान्छौँ, किनभने हामीलाई क्लास सच्याउनु पर्ने छ। र अहिले चाहिँ 2 मा गइसकेको छ, जुन भइसकेको छ त्यो क्लास चुज गर्नुपर्ने हो। हाम्रो 2 मा गइसकेकोले 2 क्लास चुज गरेको 2। अब यो 2 मा भएको सबैको लिस्ट देखाउनेछ। र यी दुईटा विद्यार्थी हामी यहाँ एडिटमा गएर निश्चल बस्नेत मिस्टेकली पास्ट भएको थियो। वास्तवमा के भएको हो त्यो टिक लाउने हो। जस्तो रिपिट भएको थियो, 1 मै थियो, 1 मै हुनुपर्ने हो, रिपिट गर्नु पर्यो। अथवा डबल प्रमोसन अथवा 2 मा हैन एकचोटि 3 मा गएको थियो भने यो गर्नुपर्ने हो। अथवा छोडेर गएको भने यो गर्नु पर्यो। अथवा पास भएर गएको हो भने अर्को विद्यालय यो गर्नुपर्ने हो। हामी 1 मा गएको एडिट गर्दैछौँ। 220 सम्झिनु होला। र त्यो विद्यार्थी यहाँबाट हटेको छ 2 को। अब यो 309 लाई पनि त्यसै गरी सच्याउन सक्छौँ हामी, किन डाटा बिगार्ने। एकछिन होस्। अब त्यो 220 हामीलाई यहाँ रिपोर्ट हेरौँ, त्यो 1 मा होला। ल हेर्नुहोस्, एकछिन यो सर्च हुँदैछ। ल हेर्नुहोस्, 220 1 मा आयो। त्यस्तै अब यसलाई जस्तो त्यही विद्यार्थी एडिट गरौँ। अब क्लास 1 मा छ हैन, त्यो त डबल प्रमोसन भएको रहेछ भन्ने लाग्यो। भन्नाले 1 देखि एकचोटि 3 मा गएको रहेछ भन्ने लाग्यो भने, अथवा रहेछ भने स्कुलमा वास्तवमा के भएको रहेछ त्यो गर्ने हो। यो 220 लाई एकैचोटि हामी डबल प्रमोसन गरेर हेरौँ। सक्सेसफुली एडेड एडिट भन्छन्। हेर्नुहोस्, हटो 2 रिपोर्टमा जाउँ। यहाँ 76 को अब 3 मा देखिन्छ, क्लास 3 मा देखिन्छ, किनभने हामीले डबल प्रमोसन गरेका छौँ। र ती विद्यार्थी माथि नै हुन्छ भन्ने हुँदैन, टपमै हुन्छ भने त्यो आफ्नो आइडी अनुसार एरेन्जिङ भएको हुन्छ। अब तल यी हेर्नुहोस्, 220 निश्चल 3 कक्षामा आयो। यसरी तपाईँ क्लास तलमाथि गर्न सक्नुहुन्छ अथवा क्लास एडिट गर्न सक्नुहुन्छ। र अब हामीले जस्तो कि कुनै विद्यार्थी अब डिलिटै गर्नु पर्यो, हटाइ नै दिनु पर्यो। जस्तो अब त्यो 3 बाट त्यो विद्यार्थी हटाइ नै दिनु पर्यो। त्यो विद्यार्थी हाम्रो एक्स्ट्रा भइसकेको छ भने त्यसलाई के गर्नुपर्ने हो भन्दाखेरि एडिटमा गएर क्लास डिटेलमा गएर यो 3 क्लासमा गएर यहाँ देखिन्छ। यहाँ देखिसकेपछि 220 आइडी नम्बर 220 तल होला। यहाँ क्लिक गरेपछि यहाँ छ। यो विद्यार्थी अब छोडेर गइसक्यो अथवा डिलिट गर्नु पर्यो। पुरो एउटै ड्रप आउट, सिधै ड्रप आउट गरिदिने हो, एडिट गरिदिने हो। ओके। तर हटाउने तरिका यो चाहिँ अपडेट गरिसकेपछिको हो। डिलिट गर्ने अथवा छोडेर गएको यो एडिट गरिसकेपछिको हो। अपडेट गर्दा गर्दै कुनै विद्यार्थी छैन भने अथवा एक्स्ट्रा छ भने त्यसलाई डिलिट कसरी गर्ने? जस्तो कि मानौ उदाहरणको लिउँ, यहाँ मैले क्लास कुनै लिउँ, यो अपडेट भइसकेछ। म 76 लाई एकचोटि उदाहरणको रूपमा 76 लाई अपडेट गरेर देखाउँछु। जसको लागि हामीले
स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। स्कलरसिप 76 मार्क अपडेट अब यसमा यो जुनमा जसले जति पायो त्यो अपडेट गर्ने, त्यो त अब अपडेट गर्ने अर्को भिडियो हेर्नु होला। पहिला बनाएको छौँ हामीले 2-3 वटा भिडियो, त्यो सबै हेर्नु होला। अपडेट गर्न जानिहाल्नुहुन्छ। हामी यहाँ खासमा अपडेट गर्दा गर्दै कुनै विद्यार्थी एक्स्ट्रा देखियो भने त्यसलाई कसरी हटाउने भन्ने कुरो हेर्न खोजेको हो। जस्ट अब स्कलरसिप भएपछि क्लास आउँछ होला, कहिलेकाहीँ मार्क पनि अपडेट गरेपछि बल्ल क्लास आउने भएको हुनाले हामी आशा गर्छौँ कि आओस्। आएन भने त्यो म देखाउन सक्दिनँ होला जस्तो लाग्छ। तर चिन्ता नलिनुहोस्, मसँग एउटा अरू फाइल आइसक्यो। जस्तो कि अब यो सबै विद्यार्थी पास भयो, तर यो सुप्रेमा सम्पूर्ण बानिया भन्ने चाहिँ यो एक्स्ट्रा छ, हाम्रो क्लासमा छँदै छैन। 2 क्लासमा यसलाई हटाउने कसरी? यहाँ डिलिट अप्सन त कतै छैन हो। यसलाई हटाउनको लागि हामीले ड्रप आउट नै प्रयोग गर्छौँ। यो ड्रप आउट गरिदियो भने त्यो हटेकै सर भइहाल्यो। हटेको छोटेको डिलिट सर नै भइहाल्यो। यहाँ अब 0 दिन गरिदिउँ अनि लास्टमा गएर अपडेट गरिदियो भने यो सबै जाने रहेछ। तैपनि अब रिपोर्ट हेरौँ, कुनै विद्यार्थी एक्स्ट्रा छ भने लास्टमा अपडेट गरिसकेपछि एडिट गरेर फेरि यो फेरि गर्न सकियो। त्यस्तै अब इसिडी अब हेर्नुहोस्, लास्ट यो चाहिँ एकदम नहुने स्थिति अवस्था भनेको कसैबाट नहुने स्थिति, सुरुदेखि नै यो गर्नुपर्ने अवस्था आउँछ। यो इसिडीलाई एडिट गर्न अलिक गाह्रो हुने गर्दो रहेछ। जस्तो इसिडीबाट 2 वर्ष अगाडि नै अपडेट गरेका छौँ। जस्तो यहाँ 74 मा अपडेट गरेछु, 75 मा अपडेट गरेकै छैन। र एकचोटि अब 76 को अपडेट गर्नुपर्ने छ। त्यस हिसाबले त अब इसिडी 74 मा इसिडीका विद्यार्थी 75 मा 1 मा हुनुपर्ने र 76 मा अहिले 2 मा हुनुपर्ने, 2 मा हुनुपर्ने। अब 74 का 2 को विद्यार्थीलाई हामीले कसरी, इसिडीका विद्यार्थीलाई कसरी एकैचोटि 2 मा लग्ने? एडिटमा जाउँ। यो इसिडीदेखि 1 मा गएको थियो, त्यो वास्तवमा 2 मा जानुपर्ने, मिस्टेकली 1 मा गएछन् धेरै विद्यार्थी। यी विद्यार्थीहरू कति थियो? 67 थियो। यही हो। यसलाई हामी एडिट गरेर डबल प्रमोसन, किनभने इसिडीदेखि 2 मा जानुपर्नेमा यो मिस्टेकली 1 मा गएछ। अब यसलाई हुनुपर्ने के हो? डबल प्रमोसन हुनुपर्ने हो। यो लिन्छ लिँदैन? लियो भने त ठिकै हो। क्यान नट डबल प्रमोट फ्रम इसिडी पिपिसी भनिरहेछ। ल हेर्नुहोस्, अब यो लिएन। अब यस्तो अवस्थामा के गर्ने? लास्टै गाह्रो। अब धेरै विद्यार्थी छन्, सबलाई अब अपडेट गरिसकेको छु 20-25 वटा। उता स्कुलभरिका विद्यार्थी, स्कुलभरिका 1 देखि 10 सम्मकै विद्यार्थी अपडेट गरिसकेका छौँ इसिडीदेखि। अब इसिडीका सबै 2 मा जानुपर्ने 1 मा गएछ मिस्टेकली। त्यसको लागि के गर्ने भने नआत्तिकन जति 10-20 वटा विद्यार्थी अथवा जतिवटा विद्यार्थी छन् इसिडी त्यो 1 मा गएका सबलाई के गर्ने भने एडिट गर्दै फ्याड गरिदिने, यो फेरि गरिदिने भन्नाले ड्रप आउट गरिदिने। ती 10 वटै विद्यार्थी ड्रप आउट गरेपछि हटेको, डिलिट भएको जस्तो भइगयो र ती 10 वटै विद्यार्थीलाई न्यू इन्ट्री गरिदिने। यो हो फन्डा।
जसरी विद्यार्थी हटायो न्यू एड 2 क्लासमा गर्दाखेरि क्लास 2 मा गर्दाखेरि हाम्रो त्यो विद्यार्थीहरू सबै आयो, अथवा 1 मै गत सालकोमा 1 मै एड गर्ने अनि फेरि अपडेट गरिदिने मार्क समेत मार्क त हुँदैन एसिडीमा, त्यही भएर डाइरेक्ट 2 मै एड गर्दा भइगयो। एकचोटिको लागि अब सबै विद्यार्थी डिलिट गर्नु अथवा यो फाइलै डिलिट गरेर पुनः फेरि सुरुदेखि सबै अपडेट गर्नु लास्टै झ्याउ र टाइम पनि किलिङ हुने रहेछ। त्योभन्दा त त्यो 10 जना अथवा 20 जना जति एसिडीका विद्यार्थी छन् सबलाई या फेरि अर्थात् ड्रप आउट गरेर सबलाई नियुक्ति गर्दा हुने रहेछ। यति गर्दा चाहिँ पुग्यो। अब डेट सेट म यो यहाँ देखाउनलाई मात्र चेन्ज गरेको, तपाईहरु त्यति चेन्ज नगर्नु होला। वास्तविक कुन इयरमा लगाउनु पर्ने त्यो इयर मात्र एकचोटि चेन्ज गर्नु होला। साथै यदि तपाईहरुले इमिस अपडेट गर्न सकिराख्नु भएको छैन अथवा झ्याउ लाग्यो अथवा म्यान पावर छैन अथवा तपाईहरुसँग समय छैन भने हामीलाई इमेल त्यो इमिस फाइल इमेल गर्नु होला। त्यसपछि हामीले एक्सेल फाइलमा नेम लिस्ट तपाईको इमिस फाइलमा भएको विद्यार्थीहरुको क्लास वाइज नेम लिस्ट भएको फर्म पठाउँछौं। त्यो फर्ममा तपाईहरुले विद्यार्थीको प्राप्त गरेको प्राप्ताङ्क प्रत्येक सब्जेक्ट वाइज र एटेन्डेन्स डेज टोटल र पास भयो कि फेल भयो कि छोडेर गयो अथवा के भयो त्यो भरेर पठाउनु भयो भने हामीले अपडेट गरेर तपाईको फाइल तपाईको मेलमा पुनः पठाइदिन सक्छौं अथवा डाइरेक्ट अपलोड पनि गरिदिन सक्छौं अनलाइन। तर त्यसबापत तपाईले चार्ज तिर्नुपर्ने हुन्छ। त्यो चार्ज नेगोसिएबल भन्नाले सम्झौता अनुसार हुनेछ। र अन्त्यमा सब्स्क्राइब गर्न र बेल आइकनमा क्लिक गर्न नबिर्सिदिनु होला।